हेलो नमस्ते एन्ड वेलकम टु दि फर्स्ट भिडियो अफ रिल्स रिभ्यू. म सुलभ भट्टराई हजुरहरूको सामुन्ने आज भर्खरै रिलिज भएको नेपाली चलचित्र पानी फोटोको रिभ्यू लिएर आएको छु. हो सबैजनाले मन पराइदिनुहुन्छ. कुरा गरौँ यो मुभीको कास्टिङको बारे. यो मुभीको कास्टिङमा चाहिँ हामीले बहुप्रतिष्ठित अनुहारहरू जस्तै अनुप बराल, मल्लिका महत, मेनुका प्रधान, खगेन्द्र लामिछाने, बुद्धि तामाङ जस्ता मान्छेहरू देख्न पाउँछौँ. यो मुभीको कास्टिङको कुरा गर्नुपर्दाखेरि चाहिँ कता कता डमरुको डन्डिबियोको टिमसँग मेल खाएको हो कि जस्तो चाहिँ मलाई पर्सनल्ली फिल भयो. खगेन्द्र लामिछानेको पहिलो निर्देशित फिल्म भएको हुनाले यो मुभीमा कोट लाउने ठाउँहरू भने थुप्रै छन्. कतै डाइलग थ्रो अलिकति मिलेको छैन, कतै अलिकति ओभर रियाक्ट भएको जस्तो चाहिँ मलाई फिल भएको छ. त्यही पनि ओभरअल मुभी हेर्दाखेरि चाहिँ एकदम बेस्ट छ. मुभीको पुरै स्टोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ माओवादी द्वन्द्वकालको बारे यो मुभीलाई देखाइएको छ, जहाँ चाहिँ एउटा छोरा लापत्ता हुन्छ र त्यही छोरालाई नै खोज्ने क्रममा चाहिँ पुरै मुभी नै अड्डिएको छ. यो मुभीको टार्गेटेड अडियन्स यदि युथलाई राखेको छ भने चाहिँ सायद यो मुभीले सोचे अनुरूपको फल पाउन गाह्रै होला. यो मुभी त्यस्तो अडियन्सहरूको लागि हो जसले चाहिँ माओवादी द्वन्द्वकालको समयलाई आफूले नजिकसँग देखेको छ, आफूले भोगेको छ. त्यो मान्छेहरूको लागि चाहिँ यो मुभी एकदमै बेस्ट छ. मुभी फुल अफ इमोसन्स छ. मेरो थिएटरको एक्सपिरियन्स भन्नुपर्दा पनि मेरो साइडमा चाहिँ एकजना एजेड मान्छे हुनुहुन्थ्यो, अनि पुरै मुभी हेरिसकेपछि मैले उहाँलाई सोधेँ कस्तो रहेछ त मुभी भनेर सोद्धाखेरि चाहिँ उहाँको आँखाभरि आँसु भएको थियो. लाइक हामीभन्दा एक जेनेरेसन माथिको जसले नजिकबाट देखेको छ, जसले भोगेको छ, त्यो मान्छेलाई चाहिँ फेरि पनि त्यही समयमा चाहिँ यो मुभीले पुर्याइदिन सक्छ. साथसाथै पानी फोटो सँगसँगै इन्डियन साउथ मुभी रोना पनि प्रदर्शनमा आएको छ. जसरी ए मेरो हजुर 4 केजिएफ 2 काँचे खाइदिएको थियो, त्यसरी नै रोना मुभीले चाहिँ पानी फोटोलाई काँचे नखाइदियोस् भन्ने हामी सबैको चाहना छ. कुरा गरौँ यो मुभीको सिनेमाटोग्राफी. यो मुभीको सिनेमाटोग्राफी चाहिँ अति नै बवाल छ, एकदमै बवाल छ. यसको फुल क्रेडिट भनेको सिनेमाटोग्राफर दीपक बज्राचार्यज्यूलाई जान्छ. एकदमै दामी बनाउनु भएको छ मुभी चाहिँ. यो मुभी सुट भएको ठाउँहरू मध्यपश्चिम रोल्पातिर सुट भएको छ, जुन चाहिँ माओवादी द्वन्द्वकालको समयमा एकदमै मोस्ट इफेक्टेड ठाउँ पनि मान्न सकिन्छ. यो मुभीमा एकदमै प्राचीन भाषाहरू पनि युज भएको चाहिँ हामीले देख्न सक्छौँ. जस्तै फराकिलो भनेको छ, जुन भाषाहरू चाहिँ अहिलेको युथहरूले त्यति नबुझेको तर हामीभन्दा एक जेनेरेसन माथिको मान्छेले चाहिँ एकदम मजाले बुझेको चाहिँ मैले फिल गरेँ. यो मुभीको एकदमै अनौठो कुरा गर्नुपर्दाखेरि चाहिँ सायदै नेपाली चलचित्र क्षेत्रमा यो मुभी नै पहिलो मुभी होला जुन मुभीमा चाहिँ गीत छैन. र रमाइलो कुरा गर्नुपर्दा चाहिँ यो मुभीमा एक्टिङ गर्नुभएको बुद्धि तामाङजीले चाहिँ हट भन्ने शब्द चाहिँ एकचोटि पनि भन्नुभएको छैन यो मुभीमा. र यो मुभीको ट्रेलर हेर्दाखेरि, पानी फोटोको ट्रेलर हेर्दाखेरि मैले फिल गरेको कुरा चाहिँ कता कता बदशालाको पार्ट 2 हो कि जस्तो चाहिँ मलाई लागेको थियो. तर फुल मुभी हेरिसकेपछि चाहिँ यो मुभी एकदमै डिफ्रेन्ट छ बदशालाभन्दा. यो मुभीले फुल अफ इमोसन्स छ. इमोसन्समा कता कता ह्युमर चाहिँ मिसाउन खोजेको छ, तर इमोसन्स नै बढी भएको कारणले गर्दाखेरि चाहिँ ह्युमर पनि त्यतै बिलाएको चाहिँ मलाई फिल भयो. कुरा गरौँ मुभीको इन्डिङको बारे. मुभीको इन्डिङको कुरा गर्नुपर्दा चाहिँ पार्ट 2 आउँछ जस्तो चाहिँ मलाई लाग्छ, किनकि यो मुभीको इन्डिङ फुल अफ सस्पेन्स छ. यो मुभीको पार्ट 2 अथवा सिक्वेल आयो भने चाहिँ नेपाली चलचित्र क्षेत्रको वान अफ द बेस्ट इन्डिङ भएको मुभी म भन्न रुचाउँछु. तर यदि यो मुभीको पार्ट 2 अथवा सिक्वेल आएन भने चाहिँ यो मुभी यतिमै सर्ट भयो भने चाहिँ नेपाली चलचित्र क्षेत्रको सबभन्दा झुर इन्डिङ भएको चलचित्र भनेर ट्याग चाहिँ यो मुभीले सायद बेहोर्नुपर्छ. मेरो एक्सपिरियन्स यति नै थियो. सायद हजुरहरूलाई मन पऱ्यो होला. केही चित्त बुझेको छैन भने कमेन्ट गरिदिनु होला. एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब मल्टिचोइस मिडिया. थ्याङ्क यू.